हे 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 तिमी होस घुमाउँदै छौ राख राख हातो
आउँछ। ए कैसी बुढा तिमी झन् बकवास गर्दैछौ बुझ्यौ? तिमी आफ्नो जिम्मा सम्हालमा छ आफ्नो सम्हालमा छु हैन हैन के भला हो अबर बाजे हुन्छ के हो सानो सम्बल कप्तान छ त्यस्तो अनौठो के भएन सुन्नु भएको तपाईँ हाँसेर मुछा गर्नुहुन्छ हेर्नुहोस् खासै हाँस्ने कुरा पनि छैन है त्यस्तो हाम्रा काजी मेनका प्रति लिप्त छन् म त अब केवल उनका चाहनाहरूको ख्याल राख्छु उहाँ त केवल सोच्नुहुन्छ मात्रै म त मूल्य नै चुकाउँछु मैले यति सानो विषयमा झगडा गरेको कहिले पनि सुनेको थिइनँ भनेको आइमाईको विषयमा आइमाईको लागि रिसाउनु आइमाईको लागि होस घुमाउनु हेर्नुहोस् म आइमाईको विषयमा कोहीसँग एक शब्द पनि बोल्दिनँ र आजसम्म मैले कोही आइमाईलाई राम्रो हेरेको पनि छैन आइमाईप्रति आसक्त हुनु भनेको हास्यास्पद कुरा हो तर मेनका अलि भिन्न छिन् कप्तान साहब काजी साहब भन्ने छ नै हामी सँगै अत्यन्तै आकर्षक छिन् बुझ्नुभयो मैले मन पराएको महिला सामान्य हुँदै हुँदैन आइमाईमा त्यस्तो विशेष के हुन्छ अब उनी प्रेमी छिन् उनी सुन्दर छिन् उनको बोलीमा सबैलाई लठ्याउने जादु छ उनी सिङ्गारिन छन् माही छिन् कुरै गर्नु पर्दैन नचाहिने कुरो म यो पाहुना घरमा बसेको 3 दिन भयो तर मैले त मेनुकामा त्यस्तो अद्भुत केही भेटिनँ एक नजर कप्तान साहब उनले तपाईँको मन चोर्ने छ त्यसलाई मैले राम्ररी हेरेको छु त्यो अरू आइमा जस्तै छ त ल उनी अन्य महिलाभन्दा उच्चपट्टि छिन् है त्यही त म महिलाहरूलाई राम्ररी छिन् र म तिम्रो त नक्रासँग पनि राम्रोसँग परेको तर मैले मेनुकाको पछि लागेर समय र पैसा खर्च गरे पनि उनको स्पर्श पनि पाउन सकेको छु त्यसको चालमा फस्ने तपाईँहरू मूर्ख हुनुहुन्छ स्वरहरू आइमाईको लागि यसले म माथि केही पनि जादु चलाउन सक्ने छैन सबै आइमाईहरू एउटै खालको हुन्छ म आइमाईलाई फिजिक्कै मन पराउँछु तपाईँले कहिले प्रेम गर्नु भएन त कप्तान साहब प्रेम गर्ने छैन पनि मेरो आफन्तले मेरो बिहे गरिदिन आकाश जमिन एक गर्न खोजे कस्ता कस्ता स्वदेशीको फोटोहरू देखाउनु ल्याए यहाँ पनि रहेछ तर मैले त्यो कहिले पनि सफल हुन दिइनँ अरू त के त्यसले मैले एक आँखाले पनि हेरेँ अनि हजुर त घरको एक्लो छोरो हुनुहुन्छ आफ्नो सारा सम्पत्ति यो पराइले खाइदेला भन्ने चिन्ता लाग्दैन त्यो त लाग्छ तर जब सम्पत्तिको बिरो थाम्ने सन्तान जन्माउन स्वास्नी भित्राउनु पर्ने देख्छु नि त्यो झन्झटबाट आफूलाई बगाउँछु होइन त्यो सन्तानै जन्माउनको लागि आइमाईतिर चाहेको यस्तै हो मौज गर्छु सघाउँछु मेरो सम्पत्तिको वरिपरि म कुनै आइमाईले पनि भन्किन दिने छैन आइमाईको लागि खर्च ज्वरो निस्किन्छ के हो विश्व सुन्दरी नि तपाईँलाई त्यस्तो लागे पनि मेरो लागि उनी प्रेमकी मूर्ति हुन् अप्सरै होस् मलाई मतलब छैन गुड मर्निङ सबैजनालाई हजुरहरूलाई के सेवा गरौँ तिमीसँग खास कुरो छ विशेष कुरा केही सेवा चाहनुहुन्छ भने म मेरो नोकरलाई पठाइदिन्छु अब भन्नुहोस् त कप्तान साहब मेनका आकर्षक छैन नि त यसको नाटक हो बेनीको बजार जता माया देख्छ नजर धीरे धीरे जाली रुमाल सम्हाल सुन्दर रुमाल हजुर म त सुन्दरताको पारखिनी हुने होइन त साँच्चै तिमीलाई त्यस्तो लाग्छ तर यसमा कुनै मुजा देखिनु हुँदैन नि यस्तो मूल्यवान वस्तुलाई अति ध्यान दिए
चाहिँ राख त हजुरको कोठामा पुर्याइदि यो तिम्रै लागि हो जन्मदिनको उपहार नाइँ म स्वीकार्न सक्दिन हजुर अब फेरि मलाई रिस उठाउ है म कसैको अनाले ओ छ महिना जागिर काङ्गा झुङ्गाहरू हेर त कस्तो लाग्यो अति सुन्दर हजुर हिराको तिमीलाई थाहा छ ओहो हिरा त म पनि चिन्छु नि सर तिम्रै लाग्यो प्यारी मूर्ख बेकार आफ्नो पैसा सक्दै जस्तो तपाईँ यो रुमालले उत्कृष्ट पारो तपाईँको लागि तपाईँको मेरो पालि ठुलो मेरो लागि एउटा जन्मदिन भएर पो दिँदैछु मेरो मनमा दुखाउन अब म आफ्नो पाहुनाहरूलाई सम्मान गर्न रुचाउँछु हजुरले अपमानित हुन नदिन मात्र मैले उपहार तिमीलाई एउटा कुरा भन्नुपर्ने छ म निकै प्रतिष्ठित व्यक्ति हुँ र यो कुराको जानकारी हुनु तिमीलाई जरुरी छ है के भन्यो तिमीले केही होइन काजी हजुर सुन्दर रुमाल भनेको साह्रै राम्रो मैले यहाँ पैसा तिरेपछि कसैलाई जी हजुर गर्नु जरुरी ठान्दिन म तिमीमा डक्टरहरू यिनीमाथि दया गर यी सारा महिलालाई घृणा गर्छन् त्यो पनि यो आएँ मैले बकवास अब यो विषय धेरै नबोलाउँ मेरो टेबल क्लथ चाँडै बजिदियो म मेरो नक्कलै पठाउँछु प्यारी मेनुका यसले तिमीलाई चिनेपछि तिम्रो पाउमा पर्नेछ म त्यसलाई मेरो पाउमा पार्न चाहन्न हजुर तर कसैले मलाई तिरस्कार गरेको चाहिँ म सहन सक्दिनँ ऊ त महिलालाई घृणा गर्छ उसलाई त महिलाको छाया पनि बिचरा तिमीले यसको घमण्ड चप्न चुर पार्ने महिलालाई घृणा गर्न सक्ने छैन उसको बारेमा सोचेर आफ्नो समय खेर नफल त्यसले मलाई अपमान गर्यो हजुर म त्यसलाई पाहुना घरमा निकाल्नु मानेन भने म खेती तिम्रो संरक्षण गर्न म यहाँ कुनै पनि कसर बाँकी राख्दिन निकाल्नु यसबाट तिमीलाई पार्ने यो कप्तान सँगसँगै यो काजलाई पनि यहाँबाट धन्यवाद हजुरहरूलाई म आफै गर्न सक्छु यो मेरो पाहुना कहिले पनि खाली पर्दैन त्यसैले मेरो व्यापारको लागि हजुरहरूले कुनै फिस दिनु पर्दैन मेनु अधिकारी सर हजुरलाई खोज्दै कोही आए जस्ता छन् सचेत रहनुहोस् मेनुका म्याडम उनीहरू साह्रै भाग जस्ता छन् तिनलाई लिन पुलिस आएका छन् ए गहना व्यापारी होला उसले मलाई सुन्दर गहना देखाउने होला नि म ती कानका झुम्कासँग तिमीलाई उपहार दिन चाहन्छु मूल्यवान वस्तुहरू तिम्रो लागि उपयुक्त हुन्छन् प्यारी त माम्रे चिरो मुखेर आउँछ है कस्ता कस्ता कङ्गाल पनि खर्च गर्न त सुन्दर युवतीका लागि मैले सब बुझाएको छु दुनियाँको नाक यो दुनियाँमा त मैले पनि राम्ररी बुझेको छु नि काजी यस्ता मान्छेहरू तिमी जस्तो
जस्ती सुन्दर युवतीलाई पैसा र उपहारले पाउन खोज्छन्। पैसा र उपहार मलाई मतलब छैन। मैले तिमीलाई दोषी देखाउन चाहिँ खोजेको होइन है। मलाई थाहा छ हजुरले त मलाई कहिले पनि त्यस्तो गर्नु हुँदैन भनेर। म सोच्न पनि सक्दिनँ। म ढुक्क छु। तर मैले गर्न सक्ने यस्तो केही सहयोग भए चाहिँ हिचकिचाइकन भनाइ। कस्तो सहयोग हजुर? अब म तिम्रो लागि जे पनि गर्न सक्छु। जस्तो कि? अब जस्तो कि अब जस्तो कि ईश्वरले कृपा गरौँ तिमी अद्भुत आफ्नो प्रतिष्ठा किन हजुर? कहिले काहीँ त यसो सोध्छु त्यो अधिकारी बन्न पाए कुनै छ भने अधिकारी धनी मलाई त्यसको धनसँग केही मतलब छैन। तर पनि त्यस्तै कुनै अधिकारी जस्तो बन्न पाए हजुर के गर्नुहुन्थ्यो काजी हजुर? त्यस्तो हुन सके त म तिमीसँग सेवा गर्नु मेरो कर्तव्य हो अनि तपाईँको पनि। तिमी किन एक हप्ता मेरोसँग ढाका गर्छौ आजकल? तपाईँ तिनीहरूसँग नजिकिएको मलाई मन पर्दैन। म के गर्दैछु मलाई थाहा छ, सल्लाह दिइराख्नु पर्दैन। ठिक छ, त्यसो भए तपाईँ मलाई नोकर खोज्दै गर्नुहोला। किन प्यारो फोक्सु, तिमी मबाट बाक्लो भयो। तपाईँको पिताले अन्तिम समयमा हामी दुवैजनालाई भनेको कुरा सम्झाउनु भएको छ। छु फोक्सु, बिहे गर्ने समय आउँछ नि, तब बुवा बर्दीलाई ध्यानमा राख्नेछु। म ज्यादै भावुक छु मेनुका, म केही कुरा सहनै सक्दिनँ। कुनै बेला तिमीले अपनाउँछौ जस्तो लाग्छ, कुनै बेला तिमीले झुक्याउँछौ जस्तो लाग्छ। तिमी आफूलाई घमण्डी होइन त भन्छौ, तर सत्तै मन लाग्ने गरी भन्छौ। मैले उनीहरूसँग राम्रो व्यवहार गर्नु पैसाको लागि मात्र हो। म पवित्र छु र मेरो स्वतन्त्रता मलाई ज्ञान छ। म सबैलाई आफ्नो मोहबाट पार्छु, तर कसैसँग पनि प्रेम गर्दिनँ। मेरो लागि को लायक छ भन्ने मलाई राम्रो ज्ञान छ। जसले मलाई आजसम्म सहयोग गर्नेछ उसलाई निराशा गर्न दिनेछु। म स्वार्थी छुइनँ भोग्छु, म उसलाई चिन्छु तर उसले मलाई चिन्दैन। बुझ्यो? बुझेँ। तिमीलाई बुझ्न त दूर त नै हुनुपर्छ, तर के हो त पाहुना त आउने जाने नै हुन्। म त सधैँभरि यहीँ रहनेछु अनि सबैभन्दा राम्रो मौका मैले नै त पाउँछु नि। उही पुस्तेको नम्बरी।
कान्छो सुसेको नम्बरले विवाहको प्रस्ताव पठाएको रहेछ। खै नम्बर देखा धनाटी युवतीको प्रस्ताव लाखौ सम्पत्ति कि धनी कहाँ चले त होला कुमार नमै खुसी छु। मैले बिहे गर्ने भए मैले बिहे गर्ने भए जो भन्दा पनि धनी केटीसँग बिहे गर्न सक्थेँ। मैले बिहे गर्नु कान्छ मलाई त जरै निस्किन्छ क्या चक्रेटले नसकिने भयो त बुढो भएछौ होइन त्यो तोरीले सबैले आफू जस्तै ठान्छ कि के हो कप्तानसँग विवाहको प्रस्ताव चक्लेट चक्लेट कान्छो चक्लेट हजुर र म बसेर बौद्धिक कुरा बसेरै गरौँ न त तर यो कार्यकारी हामीसँग बस्न पनि लागेको छैन हजुरलाई दिने रहेछ थाहा छ रहेछ म सबैसँग समान व्यवहार गर्न रुचाउँछु तर त्यो कार्यकारी बसेरै कुरो गरौँ न त अनि मजाले बस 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 लाजै मर्दो होइन तपाईँ जस्तो हैसियत भएको व्यक्ति एउटी पाहुना घरकी साहुनीसँग प्रेममा कसरी पर्न सक्छ फेरि हजुर त बौद्धिक व्यक्तित्व चुना हो कसैले उसले मलाई चुना लाउन सकिनँ त हेर्नुहोस् खाइस आइमाईको चुना तिरेको बोलीमा हुन्छ मलाई थाहा छ आइमाईको चुना तिरेको चोलीमा हुन्छ तर यो मलाई आफ्नै समस्याले सताइरहेको छ त्यो गाउँको कारिन्दाले पैसो होइन त्यसले पैसो पठाएन के हो यस्तो चक्लेट ढोलिनु भयो भने चाहिँ त्यो घारिन्दा जसको बारेमा बताउँदै थिएँ नि त्यसले मलाई सदा चाहिँ पैसा पठाउनु पर्ने थियो तर पठाएन चक्लेट देऊ न अस्तुमा के भने नि कप्तान साहब म एकदमै समस्यामा परेको छु क्या अहिले ए काजी के को सुर्त गरिरहेको सुर्त गर्नु हुँदैन एक हप्ताभित्र आउनु नि त पैसा हेर्नु हजुर त प्रतिष्ठित व्यक्ति हुनुहुन्छ भुलेको कुरा चाहिँ समयमा पुरा गर्न नसक्दा के आपत आइ लाग्छ त्यो त हजुरले बुझ्नुहुन्छ नि काजी मलाई तपाईँको यो अवस्था देखेर दुःख लाग्यो यो भद्र मुनको देखावटमा धेरै गर्न सक्दिनँ यो काजी बाजीसँग हेलो अस्वीकार नगर्नु होला एक साताको लागि एक हप्ता सात दिन हेर्नुहोस् मित्र मैले तपाईँलाई सक्ने जति सहयोग गर्थेँ तर म आफै पनि त अहिले रुपियाँ पर्खाँदैछु म के गरौँ होला त होला नि मसँग भएको रुपियाँ यति हो यति हो यति त मलाई चाहिन्छ त्यही भए त मेरो काम चलिहाल्छ चिन्नु न जान्नु त मान्छेले त्यो मैले यत्रो ऋण कसरी दिनु होइनको सोच्नु भएन नि कप्तान साहब म फर्काइहाल्छु नि समस्या परेर पो त जुवामा जितेको चिज पो त जान्छु पनि मेरो जरुरी काम पनि छ गाजी गाजी एक साता भनेको सात दिन
कान्छो त्यो बुढो पाजी मसँग सुन लिनु खोज्दै थियो तर त्यति ज्यादा पैसा फिर्ता नगरे पनि यो पत्ताले केही फरक पर्दैन तर त्यो बुढो पाजीले मेरो चक्लेट चाहिँ त्यत्तिकै हस्यो के भयो मलाई यति महँगो चाहिँदैन तिमीले पहिला दिएको भन्दा अलि राम्रो मात्र खोजेको यो कपडा हजुर जस्तो योग्य व्यक्तिको लागि नै हो कप्तान साहब म हजुरलाई स्कार्फ त दिँदैछु म अरू कसैलाई दिने नै थिइनँ मलाई यति किमती वस्तु प्रयोग गर्ने सोच छैन मेरो मेरोलाई धेरै दुःख गर्नु पर्दैन तिमीले मैले भनिसकेँ मलाई अरू केही चाहिँदैन तर तिम्रो यी चेपाराहरूले नि कुनै हालतमा पनि मलाई त्यो अधिकारी र काजीले जस्तो फसाउन सक्ने छैन मेरो Oh, my God.
राम्रो सोच्छौ किनकि हजुर असल हुनुहुन्छ। मेनुका तिमी यहाँ बसेर हाम्रो व्यापारलाई चौपट नपार। म गइहाल्छु हजुर। म मलाई कुरा लाग्छ। मेनुका सेवा गर्नु भएको छ मलाई एकदमै खुसी लाग्छ। हेर त ठिकै छ। अबदेखि तिमी मका यसो सामान लिएर आउन सक्छौ है। मैले ग्राहकहरूलाई यसरी सेवा दिने गरेकी छैन हजुर, तर सेवा गर्न पाउनु त मेरो अहोभाग्य हो। किन मेरो त किन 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 गर्दा छ किन किन भने नि Yeah!
कबाब मन नपरे माछा पठाउने भन्दै हुनुहुन्थ्यो सहुनी। मलाई मन नपरे त केही छैन, यो के हो फेरि? काको बुटु भन्छो कति मिठो बासना। राम्रो खाना, राम्रो नाना, अझ राम्री साहुनी तेरो नाना। अझ मलाई मैले सत्य बोल्ने बानी धेरै मन पर्यो। सही भन्नुभयो कान्छो गच्छ भाइ, गच्छ भाइ। धन्यवाद दिएर आइहाल, धन्यवाद दिएर आइहाल अहिले। कान्छो मलाई के पिउन देऊ त? अति भयो कान्छो, म मेनुकोलाई दुई गुणा बेसी पैसा दिनेछु। अनि त्यो स्वाट त्यो अधिकारी खाना खाना गयो त? कति चोक मन तिम्रो। सत्य भन्छु कप्तान साहब, मलाई ग्राहकहरूलाई यसरी टेबलसम्म सेवा दिन कुनै अप्ठ्यारो लाग्दैन। तर फेरि मैले सबैलाई यसरी सेवा दिने गरेकी छैन नि, हजुरले अगाडि नसोच्नु होला। मैले भन्न खोजेको, मैले हजुरको लागि पकाइदिएको आफ्नै हातले बोकाएको गिदी रहेछ। तिम्रै हातले बनाएको भए पक्कै स्वादिलो होला। धन्यवाद, म खासै राम्रो पकाउनु त जान्दिनँ, तर हजुरलाई सेवा गर्न पाउँदा मलाई निकै खुसी लाग्छ। ए कान्छौ, हामी भोलि बिहानै गाउँ फर्कन्छौँ। बेलुका तिमीलाई पनि केही गर्नु छ भने यहाँ बसेर समय बर्बाद नगर। चिन्ता लिनु पर्दैन नि हजुर, यहाँ काम गर्ने अरू पनि छन्। यो गीतको हजुरलाई कस्तो लाग्यो? चकम है चकम। मेनुको कति मिठो, कति मिठो, कति मिठो त मैले मा कष्ट गरेर चाखेको थिएन। मैले के हाले हो त्यस्तो? मेरो आफ्नै गोप्य रेसिपी छ हजुर, यी हातका कमाल। कान्छो वाइन लिएर यो गिरीसम्म वाइन मिठो हुन्छ हजुर। सिक्किमे वाइन लिएर अर्ग्यानिक। ओहो सिक्किमको वाइन। मेरो कति तिमीलाई वाइन मनपर्छ? ठिकै लाग्छ, तर तिमी गल्ती गर्दैछौ मेरोका। कस्तो गल्ती हजुर? सायद म तिम्रो प्रेम र सेवाको लागि लायक छैन। हजुर पनि होइन, यो सास तान्नुको अर्थ चाहिँ के हो? खासै केही होइन, म हरेक मान्छेको सेवा यसरी नै गर्छु। हजुरलाई राम्रो नलागेकोमै माफी चाहन्छु। म कृतज्ञ हुन चाहन्न मेरोका। मैले कसैलाई कृपा गर्दै छैन हजुर, यो त मेरो कर्तव्य हो। म तिमीले सोचेको तिमी राम्रो पनि छैन, तिमीले मलाई चाँडै चिन्नेछु। हजुर तिम्रो स्वास्थ्यको लागि मेरो लागि यो सौभाग्य हो हजुर। फेरि मात्र
मेरुका अलि सजिलो गरी बसेर खाऊ न कसैले देखेर मेरो अप्ठ्यारो मान्नु पर्दैन कि खान्छ कुर्सी लिएर आइज कुर्सी लिएर आइज छिटो बन्दुक चिफ कुर्सी अलिक जोडेर राखेर मेरो मालिक बहु लायो तोरी अधिकारी काजी पाजीको के को डर हो तिनीहरूले मलाई सँगै खानु हो पिउन मरि हत्ते गर्ने गरेका छन् तर मैले कहिले पनि मानिन है हाम्रै साउनीले मसँग बसेर पिन भनेर कसैले भन्ने होइन नि फेरि चिन्ता लिनु पर्दैन हजुर साँच्चै भन्दैछु म साँच्चै भन्दैछु हजुर महिलासँग हुनुहुन्छ के भयो त हजुर त महिलालाई हेर्न पनि रुचाउनु म रुचाउँदिनँ अझै त्यस्तो सोच्नुहुन्छ के भयो हजुर सुन मेनुका मेरो स्वभाव तिमीले परिवर्तन गरिदेऊ भन्ने म चाहन्न मैले कम्छो तिमी माटो रुटुले हेर्न बच्छ जा जा र बाँकी किन सामान किनेर आइछ तँ के ल्याउँ म मुर्ख जे जे ल्याइ पनि जा जा मेनका हजुर तिमी साह्रै मैले छ्याउ कप्तान सर खेल्ली मात्रै नउडाइराख्नु न के सत्य मेरो कह तिम्रो कसम धन्यवाद तिमी पहिलो युवती हो जोसँग पल्ट मलाई भित्रभित्र आनन्द लागेर आउँछ मेरो म अरूलाई खुसी बनाउन त्यति जान्दिनँ तर जोसँग हृदयको सम्बन्ध हुन्छ नि उसँग पहिलो भेटमा नै नजिक भइन्छ अरे महसुस गर्दैछु है हजुर पनि गर्दै हुनुहुन्छ थाहा छैन के हो मित्र अनौठो झटपटी हुँदैछ तर म पुरुषलाई प्रेम गर्न चाहन्न हजुर अझ उसलाई जो महिलालाई घृणा गर्छ के तिमी साँच्चीकै पुरुषहरूलाई भिडा गर्छौ मेनुका मलाई भिडा नदेऊ तिमी नबुझे जस्तो असल सम्बन्धको नाममा असल सम्बन्धको नाममा स्वस्थ विचारको लागि मेरो पनि त्यही खुसियाली बोलाए सुन्नु नि भएन मलाई तपाईँको यस्तो खालको व्यवहार मन परिरहेको छैन है खुसी लाग्छ अब हजुर त कप्तान साहब हेर्का आकर्षक छैन नि त त्यस्तो होइन नि काकी हजुर मैले कप्तान साहबको लागि खानेकुरा लिएर आएको थिएँ मैले कतिलो रकम तिरेको छु म पनि वाइनको पारखी हुँ सक्कली हो किन चाख्नु त
कति सानो गिलास ल्याएको औषधि त होइन नि हो भाइ आइपुग्यो मलाई सबै पुग्यो यो यस्तो हो पुग्यो स्पेसल बदनको सुकुटी सुकुटी त खासै मेरो गाउँमा बनेको कोदोको चखाउन चाहन्छु के मेरो गाउँ तुङमाको हो यस्तो स्वाद त तपाईँले कहीँ पाउनुहुन्न होलाई पनि अलिकति चखाइदिउँ कि भनेर नि केही बेर बसेर काजीको मन राखिदिउँ न त अलिकति चाख तिमी यहाँ बस हजुरको आदेश हो म चाहन्छु तिमी यहाँ बस ज्यादै खराब छ स्वास्थ्य बिगार मेरो गाउँको चिन्ताले त चाख्नुहोस् मैले लिएर आएँ यसको मजा एकैचोटि पिउने हो र थुपा थुपा गर्दै यसको मजा लिनुपर्छ पत्रा ग्लास आएको घर अलिक साना छ कि अलि साना गरी ठुलो रिप भन्दा शुद्ध छ यो दिन हजुर मिठो सुगन्ध कति नै मिठो स्वाद हो कस्तो लाग्यो त स्वाद हजुर मिठो छ भेनका तिमीलाई मन पर्यो त काजी हजुर म झुटो बोल्न जान्दिनँ यो रक्सी त साह्रै गन्दै र अति नै नमिठो रहेछ होइन धोका दिनु एउटा कुरा होला तर अरूलाई धोका दिने छुट दिनु अझै खराब हो है काजी मेरो कले मेरो मन कही कुरा भनिन् ओ मेनुका मलाई तिमी माथि दया ला तिमी मैले दिएको त रुमाल सम्हाल्न मात्रै हो के रहेछ यति मिठो वस्तुको तिमीलाई मूल्यै थाहा रहेन रहेछ हजुरको नगर नाप लगाएको होला चाहिँ खान्छौ अनि कप्तान साहब हजुर चाहिँ महिलालाई मात्र रिस देख्न चाहनुहुन्छ तिमी चाहिँ पुरुषहरूलाई आफ्नो खुट्टामा राख्न माहिर छौ होइन त सबैलाई भन्साका अधिकारलाई लगेर दिन्छ उसले पनि बुझोस् कि काजीको मन कति निर्धार छ काजीको मन विशाल छ हो काजी साहबलाई साथ दिनु कुरा नै छुदैन यसो त मेरो मनलाई केले छुट्छ थाहा छ तिमीलाई त्यसले भन्नुहोस् न काजी हजुर कुरा सुन्दर आँखा गाएर अहिले काजी हजुर त्यो साह्रो नफुर्काउनु न कि मेरो मन चोरेकी छिन् यसको लागि त म आफ्नो प्रतिष्ठा शुद्ध गुमाउन तयार छु तर यिनी यहाँ हजुरका आएकोमा मलाई खासै गुनासो के छैन मलाई त हजुरको स्वभाव थाहा छ नि
हजुर त सारा महिलालाई घृणा गर्नुहुन्छ होइन नत्र भनेदेखि हजुरको सारा सम्पत्ति पाए पनि महिला यहाँ छेउ पर्न दिएन ल लागे यसको कारण कोही नभएर तिमी हो मेनुका छौ पनि म उनलाई पागल बनाउने घटिया वस्तु होइन अहिले त केही चाहन्न तँले वान पिउन ल ए बाबा पहिला बस न त यहाँ त कहाँ हुन्छ हो यहाँ चाहिँ बसेमा म उभिरै पिउँछु उभिरै पिउने मेरो कार जाने कुरो चाहिँ नगर ल कप्तान साहब यो रक्सी पिउने म हजुरलाई एउटा कविता सुनाउन चाहन्छु एउटा कवि भनाउँदो होला हामी आउने गर्छौँ मौका एक समय उसैले सिकाएको रक्सी गोलीमा देखिन्छ सुन्दर मलाई जलाएर गई तिम्रो ओर छेउ रक्सीका प्याला पुर्याएर तिमीलाई हेरेर म निश्वास लिन्छु यसको अर्थ के हो मेनुका त सैतान त को होस् मलाई थाहा छ त मेरो घमण्ड तोड्न चाहन्छेस् र मलाई सताउन चाहन्छेस् तर कति आकर्षक ढङ्गले आफ्नो खेल खेल्छेस् राम्रो खेलाडी होस् त मसँग जे चाह्यो केही गर्न सक्छेस् र तमन्ड बिग होस् तर म परिवर्तन हुन चाहन्न साल मर्न नसकेको अशक्ति यो ठाउँमा भोलि नै छोड्न सक्छु आजै राति पनि छोड्न सक्छु यो ठाउँमा म अझ एक रात बस्न चाहन्न गर्छु यो मर्दाको छोराले निर्णय गरिसक्यो तर पक्षु बजार मिलेर पक्षु बजार मिलेर छिटो सुन तामा दुई घन्टामा तयार गरिसक अनि के बोकाले जुन हेरे जस्तो वाललाई के राख मैले एउटा सुनेछ त मेरो मेरो कल सम्झेर दुखी नै छ होइन मलाई यहाँ केले रोकिरहेको छ म यहाँ बस्यो भने मेरो सारा अस्तित्व सकिनेछ मेनुकाले मलाई पङ्गु बनाउने चित्तिमा म यहाँ एकछिन बस्न चाहन्न एकछिन बस्न चाहन्न म यहाँ उनले आफ्नो बाबुबाट सिके कि हजुर उनी कोही भन्दा कम छैनन् लेखपढ गर्न माने मैले मेनुकालाई माने कप्तान साहब हो जरुरी काम आइपऱ्यो हो हजुर काम चाहिँ गर्नुपर्छ छोड्नु हुँदैन दिदीमा टक टक मेरो काम के हो मलाई थाहा छ जान मिलेर जिसौँ एकैतिर अनि घोरै किचिक्क खेचारी चाहिँ गर्नुहोस् म लिएर आएर सबै मेनुकाको रूपको जादुमा लटेका छन् म पनि त फस्न सक्थेँ म एकैले बेच्छु मेनुका यो फेरि मसँग के चाहन्छु हातमा काकाको टुक्रा पनि बोकेको थिएँ ए यसले पो बिजाए कि यो अन्तिम खेलमा पनि मैले हार मान्नुहुन्छ अबको दुई घन्टामा त म धेरै टाढो पुग्नेछु
हजुरको मनमा मेरो लागि कहिल्यै माया पलाएन। सधैँभरि पैसावालाहरूलाई मात्र माया गरिरहनु भयो। तिमी मूर्ख छौ बसु, मैले तिमीलाई देखाउन मात्र सकिनँ। म सबैभरि तपाईँको नोकर बन्न सक्दिनँ, बुझ्नुभयो? मलाई केही भन्नुभएको? मैले हजुरलाई कहिल्यै चिन्न सकिनँ, कहिले मलाई उचाल्नुहुन्छ, कहिले उचाल्नुहुन्छ। बिचरा फोक्सु, मैले भनेको सबै मान्छ फोक्सु। आइरन साउने साउने हजुर, कप्तान साहेबले तिम्रो स्वास्थ्य बुझ्न पठाउनु भएको। उहाँले म सन्चै छु भन्नु, उहाँले यो औषधि तिम्रै लागि पठाउनु भएको। सिसी त सुनको जस्तो छ। सुनकै हो, अघि म बेहोस भएको बेला मलाई होसमा ल्याउन उहाँले औषधि किन प्रयोग गर्नुभयो? हुनु पर्यो नि, अहिले कहाँबाट आयो? भर्खर खाइदा शिशु खाँदा सुनार सुसार मादर खाँदा बाहिर सुन्छ के भनेको? भने भर्खर किन पठाउनु भएको? शिशु किन सुनारको मा औषधि किन बाहिर? तिमी हाँस्दैछौ? होइन, म निको भएको छु, मैले त्यो औषधि ल्याइदिएको बेला हाँसेको नि। अर्कोचोटि लड्दा काम लाग्छ ल्याउ, एकपल्ट सुन्छु है। उहाँलाई धन्यवाद भन्दै यो शिशु तिम्रै लागि हो। किन? कप्तान साहेबले तिम्रै लागि, मेरो लागि हो। मलाई काम छैन, फिर्ता त्यसो नभन। अरे मलाई सो कामै छैन, यो लग न। उहाँले रिस उठाउन चाहन्छौ? मलाई रिस नउठाउ, तिम्रो मन कति ठुलो, सुन पनि नला। तिमी जस्तो केटी कहीँ देखेका थिइन, देख्न पनि नपर्छ। कप्तानले हजुरलाई उपहार पठायो? पठायो पठायो मेरो हजुर, अरू कुनै कुरा गरौँ न। मेरो प्यारी मेनुका, म माथि दया गर्छु। मैले त माया गर्छु, मैले के गरे? जो अरूले गरेर मेरो कुरामा विश्वास गर्नु, जाऊ मेरो दिमाग नखाऊ न। हजुरको मन साह्रै चञ्चल छ, तर याद गर्नु म सधैँभरि तपाईँलाई माया गरिरहन्छु। कप्तानको उपहार अस्वीकार गरेर मैले फोक्सुबाट पाउने माया चाहिँ यति हो? यो याद चाहिँ म यहाँ आउन चाहन्न, सारा कुन शक्तिले मलाई यहाँसम्म डोर्याए मलाई थाहा छैन। लु आइपुग्यो कप्तान। कस्तो छ अहिले? सन्चै छु, धन्यवाद। तिमीसँग मेरो केही गुनासो छ। किन हजुर? मैले पठाएको त्यो औषधि विशेष दिने किन फिर्ता गरेँ? म के गरौँ भन्नुहोस्। त्यस्तो होइन मैले यो औषधि राख। कप्तान साहब, म सधैँ सधैँ बेहोस हुँदिन नि। मेरो त तिमी मेरै कारणले बेहोस भयो कि त होइन नि? यो त हुँदैन, त्यसले नै गर्यो। अघि म कहिले पनि तपाईँको कोठामा आउँदिनँ। बुझेँ, तर तिमी मबाट टाढा भएको मेरो बत्ती गयो। पुग्छु यो कपडा, यो उपहार स्वीकार गरेर कप्तान साहब, म उपहार लिने गर्दिनँ। तर तिमीले त्यो अधिकारीको उपहार त लियो। उहाँलाई अपमानित हुन नदिन, मैले त्यो उपहार लिएको। अनि के मलाई चाहिँ अपमान गर्छु? किन महिलाले हजुरलाई अपमान गर्न के फरक पर्छ? महिलालाई त हजुर घृणा गर्नुहुन्छ होइन? मैले अबदेखि म त्यस्तो भन्न सक्दिनँ। कुन जातिले हजुरलाई परिवर्तन गरायो कप्तान साहब? जातिले होइन मेनुका, तिम्रो त तिम्रो सौन्दर्यको कमाल हो। हाँस्दैछौ? नहाँस्नु, ठट्टा नगर्नुहोस् न हजुर। त्यस्तो होइन मेनुका, राख्छौ कि राख्दैन तिमी? फेरि रिस?
भोग्छु तिमीलाई सन्चो छैन सहन सक्दिन मेरो कपडा धेरै चिन्ता यति खराब सोच्नु भएको छ कप्तान साहब म त्यति बेसरम पनि छुइनँ हजुर जब म प्रेम गर्छु नि सोचेर गर्छु ओ मेनुका तिमीले त राज प्रेम पाउनु पर्छ मेनुका राज प्रेम कस्तो राजाको राज प्रेम मेरो लागि यो कपडाहरू काम गर्दा त छन् तर हजुरलाई त म कुनै काममा तिम्रो लागि जे गर्न पनि तयार छु म सहन सक्दिनँ मेरो काम के भयो हजुर यो त अति भयो औषधि मेरो त के होइन मेरो काम योभन्दा ठुलो चोट दिएको छ तिमीले मलाई मेरो मनमा पक्सु मेरो घर दया गरेर त्यसलाई पक्सु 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 नभन मलाई कोहीलाई चाहियो त हजुर म मेरो नोकरलाई बोलाउँछु कान्छो पक्सु पक्सु कसम त्यो आयो भने त्यो आयो भने त्यसको टाउको फोडिन्छ राम्रो ठाटा गर्नुभयो अब म मेरै नोकरलाई पनि नबोलाउनु कसैलाई बोलाउ म त्यसले देख्न चाहन्छु What?
माया गर्छु मेनुका तिमी आज नै देखो भन्नु तपाईले आज नै कुन हुन्छ माया गर्छु मेनुका तिमीलाई अरे तपाईले कुरा गर्नुहुन्छ तपाई जानु न ल मेरो कोठामा ओ तपाईले कुरा गर्नु है मेरो कोठामा मेनुका मेनुका आउँछु नि मेनुका आउँछु मेनुका हात मिलाउन एकचोटि कहिले तानेको पहिला जस्तो हो ताने पिताको वचन नभुल्नु होला मैले के गर्छु न ए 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
वर्षौँ भएछ यो पाहुना घरको रङ उडेको आफ्नै उमेर र जवानीको रङसँगै स्वास्नी मान्छे भनेको पाहुना घर जस्तै त रहेछन् उमेरको रौनक छाउन्जेल पाहुनाको ताती लाग्ने अनुहार चाउरिँदै गयो नितम्ब सुक्दै गयो शरीरमा आलस्यता बढ्दै गयो आफ्नै जीवन जस्तो सुनसानमा यो पाहुना घर पनि स्वास्नी मान्छेको शरीर पाहुना घर जस्तै त रहेछ लोग्ने मान्छे फगत पाहुना रहेछ स्त्रीको यौवनको सम्झन्छु लोग्ने मान्छे सबै उस्तै रहेछन् उहिले स्कुल जाँदा शिक्षकहरू घरमा काका बुवा दाजु भाइ मन्दिरका पुजारी पसले व्यापारी ज्यान दिन्छु भन्ने दर्जनौ प्रेमी Well, I am Menuka. Tapi kau makan apa ini?
काम त पाइन्छ तर हजुर के गर्न सक्नुहुन्छ म जे पनि गर्न सक्छु सुकेको रुखबाट चराहरू उडी गए अझै पाउन घर शान्त छ मेरो जवानी जस्तै मनमा आधी झन्चल छ अझै कुन पाहुना घरमा पुरुषत्वको लडाइँ लड्दैछन् लोग्ने मान्छेहरू